दिन पनि तिम्रै माया रात पनि तिम्रै नै सम्झना मायालुलाई सम्झी म त गरिरहेछु यहाँ कल्पना यतिखेर भइसक्यो आउने किन आउने मेरो माया दिन पनि ढलिसक्यो अझ कति पर्खाउने मेरो माया ल है समयको जालमा पस्यो नि है ल है हेर्दा हेर्दै यो यो ढलिसक्यो है नमस्ते म विपुल छेत्री सी यु इन दुबई अन द 13th of June